नमस्कार। कार्यक्रम समृद्धिका लागि कृषिमा यहाँलाई स्वागत छ। म शशि नेपाल। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र कृषि क्षेत्रका चुनौती, सम्भावना र समस्यालाई उजागर गर्दै समाधानका विषयमा छलफल गर्छौं। आज पनि हामी कृषि क्षेत्रकै विषयमा केन्द्रित भएर कुरा गर्छौं र डिजिटल माध्यमबाट कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौं। र आज हामीसँग हुनुहुन्छ hamrakisan.com का सञ्चालक अमन परियार। आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। यहाँले चाहिँ हाम्रा किसान जुन यो नाम राखेर hamrakisan.com नाम राखेर संस्था भनौँ एउटा हैन, प्राइभेट कम्पनी यहाँले चाहिँ दर्ता गर्नु भएको छ। यसले चाहिँ कस्ता कामहरू गर्छ र यहाँलाई यो अवधारणा कसरी आयो? धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले सुरुमै राख्नुभयो। हजुर। यो चाहिँ विशेष गरेर अब नेपाल कृषि प्रधान राष्ट्र हो नि त। 80% जनसङ्ख्या चाहिँ कृषिमा आबद्ध छ भनेर चाहिँ हामीले पढिरहेको सानोबाट नै। र यति धेरै चाहिँ जनसङ्ख्या कृषिमा आबद्ध हुँदै पनि मैले चाहिँ यो कम्पनी सुरु गर्ने समयमा मैले विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ मैले के पाएँ भन्दाखेरि नेपालमा हरेक वर्ष 1 खर्ब 60 अर्ब बराबरको कृषि घाटा छ भनेर चाहिँ मैले न्युज पढेँ कि। अनि त्यो न्युज पढ्दाखेरि त्यो त सकिङ नम्बर हो। हामी कृषि प्रधान देश भन्छौँ भन्नलाई हैन? हजुर, हामी कृषि प्रधान राष्ट्र भन्छौँ र जनसङ्ख्या पनि कृषिमा आबद्ध छ र साथसाथै किसानहरूले पनि बजार पाइरहेको छैन भनेर भन्नुहुन्छ र त्यतिका पैसा चाहिँ नेपालबाट इन्डिया गइरहेको छ। अनि त्यो कुराले चाहिँ हामीलाई एकदमै अट्र्याक्ट गर्यो। त्यहाँ चाहिँ के छ त प्रब्लम हैन, यो त नहुनु पर्ने हो हैन? यति धेरै जनसङ्ख्या यसमै आबद्ध भइरहँदा पनि यो कुराले चाहिँ हामीलाई हिट गरेको कारणले गर्दाखेरि र साथसाथै अर्कोतिर चाहिँ हामीले जति पनि कृषिजन्य वस्तुहरू खाइरहेका हुन्छौँ एज अ उपभोक्ता, एज अ कस्टमर चाहिँ, एज अ कन्ज्युमर हामीले महँगो तिरिराख्नुपर्ने अवस्था छ र एउटा चाहिँ हामीले खाइरहेको वस्तुहरू, उत्पादनहरू चाहिँ कहाँबाट आएका छन्, त्यसको क्वालिटी के छ भन्ने कुराहरू हामी एज अ कन्ज्युमरलाई थाहा छैन कि। यो भनेको चाहिँ हाम्रो हेल्थलाई प्रभाव पार्ने कुरा हो नि त। हामीले जे खान्छौँ हामी त्यही नै बन्ने हो है। त्यो कारणले गर्दाखेरि चाहिँ एज अ कन्ज्युमर पनि हामीलाई त्यो कुरा थाहा नभएको भएर अब अहिलेको समय भनेको एउटा इन्टरनेटको समय हो। इन्टरनेट बुम भइरहेको छ। धेरै कुराहरू चाहिँ इन्टरनेटको कारणले गर्दाखेरि चाहिँ सजिलो भएको छ। धेरै प्रब्लमहरू सल्भ भएको छ हैन? अनि हामी साथीहरू चाहिँ बसेर सल्लाह गर्दाखेरि चाहिँ सायद हामी के गरौँ न जसले चाहिँ यो प्रब्लमलाई चाहिँ सल्भ गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो हाम्रा किसानको चाहिँ त्यसरी चाहिँ सुरुवात भयो। हजुर, यो त एउटा डिजिटल माध्यम अझ भनौँ, यो चाहिँ एकदम राम्रो कुरा पनि हो। पछिल्लो समय त डिजिटल युग नै भनौँ न हैन? यस्तो तरिकाले यहाँले चाहिँ एकदमै राम्रो कम्पनी ल्याउनु भएको छ। के कस्ता कुराहरू गरिरहनु भएको छ, के कस्ता कामहरू गरिरहनु भएको छ किसानलाई सहजताका लागि अथवा बजार व्यवस्थापनका लागि यहाँले राम्रो भूमिका अथवा पुलको भूमिका भएर काम गरिदिनु भएको छ? अब कस्तो माध्यमले काम गर्नुहुन्छ, कस्तो तरिकाले काम गर्नुहुन्छ? हाम्रोमा चाहिँ हामीसँग ई-कमर्स प्लेटफर्म छ एउटा चाहिँ आफ्नो मोबाइलको गुगल क्रोमोमा गएर hamrakisan.com सर्च गरेर चाहिँ त्यो वेबसाइट खोल्न सक्नुहुन्छ भने। अर्को भनेको चाहिँ मोबाइल एप्लिकेसन छ। मोबाइल एप्लिकेसन हाम्रो अझै लन्च भइसकेको छैन, अबको केही समयमा चाहिँ लन्च हुँदैछ। त्यहाँ किसानहरूले आफ्नो प्रोफाइलहरू लिस्ट गर्न सक्नुहुन्छ कि उहाँको फार्मको फोटो, एक्ज्याक्ट फार्मको चाहिँ अवस्था के छ त्यसको फोटो, उहाँको गुगल लोकेसन, उहाँको सम्पर्क नम्बर, यी कुराहरू चाहिँ त्यहाँ आफ्नो लिस्ट गर्न सक्नुहुन्छ। त्यस पछाडिबाट कस्तो छ भने अहिलेको अवस्थामा अहिले जब हामी मार्केटलाई हेर्छौँ, कृषि एग्रिकल्चरल मार्केटलाई हेर्छौँ अथवा कृषिको सप्लाई चेनलाई हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर 4वटा 5वटा स्टेजबाट भएर चाहिँ एन्ड कन्ज्युमरकोमा प्रडक्ट गइरहेको छ हैन? र एज अ कुनै पनि बिजनेसमा बिजनेस टु कस्टमर एकदमै गाह्रो कुरा हो है। त्यहाँ एउटा चाहिँ डिस्ट्रिब्युसन कम्पनीको खाँचो पर्छ। तर कृषिमा के भइरहेको छ भने 4-5वटा तपाईको चाहिँ चेनहरू छ के तपाईको त्यहाँनिर डिस्ट्रिब्युसन भइरहेको कारणले गर्दाखेरि जति पनि एन्ड कन्ज्युमरकोमा जानुभन्दा अगाडिको जुन पार्टी छ अथवा डिपार्टमेन्ट स्टोर, अनलाइन डिस्ट्रिब्युसन कम्पनी अथवा ठेला अथवा सानसानो पसलहरू उनीहरूले चाहिँ के गर्न परिरहेको छ भने यी ट्रेडरहरूसँग किन्न परिरहेको छ। जसलाई चाहिँ बिचौलिया पनि भन्ने गरिन्छ, बिचौलिया पनि भनिन्छ हैन? धेरै बिचौलिया हुनुभयो तर एउटा बिचौलिया चाहिँ
अनिवार्य हुन्छ कुनै पनि आफ्नो चाहिँ फार्मले आफ्नो प्रडक्टलाई कस्टमर कहाँ पुर्याउनको लागि चाहिँ त्यो चेन बनाउनै पर्ने हुन्छ हैन र यो चारवटा चेनलाई चाहिँ हामीले एउटा चेनमा ल्याउने प्रयास गरिरहेको छौँ भनेपछि यहाँहरूको जुन यो हाम्रा किसान यो कम्पनीबाट अब जति पनि किसानले अहिलेसम्म ठुलो समस्या बजार व्यवस्थापनकै थियो हैन बिचौलियाले गर्दाखेरि चाहिँ किसान उँभो लाग्न सकेनन् भन्ने चाहिँ यो धेरै अगाडिदेखिको समस्या हो नि त किसानको हैन अब यहाँहरूको कम्पनीको माध्यमले चाहिँ धेरै किसानले राहत पाउनेवाला छन् हामी त्यसमा विश्वस्त छौँ हामी त्यसमा आशावादी छौँ किनभने एउटा यो इन्टरनेटको कारणले गर्दाखेरि यो पोसिबल भयो कि यदि हामीले हेऱ्यौँ भने नेपालमा सस्तो डिल दराज हामीसँग अलरेडी एउटा इक्जाम्पल छ ग्लोबल्ली हेऱ्यौँ भने एमाजोन र अलिबाबा एउटा चाहिँ सक्सेसफुल आइडियाहरू हो सक्सेसफुल भेन्चर हो हैन हामीले नयाँ कुरा त गरेको होइनौँ तर यो कृषि क्षेत्रमा चाहिँ बिल्कुलै नयाँ तरिकाले यहाँ अगाडि आउनु कृषि क्षेत्रमा चाहिँ नेपालको लागि एउटा नयाँ अप्रोच हो हामी चाहिँ एकदमै डेडिकेटेड कृषि बजारको लागि भनेर चाहिँ काम गरिरहेको छौँ र हाम्रा किसानमा जस्तो कुनै एउटा पसलले अथवा कुनै एउटा अनलाइन डिस्ट्रिब्युसन कम्पनीले अब किसानलाई खोज्दाखेरि चाहिँ टाइम वेस्ट हुने भएन पैसा वेस्ट हुने भएन हैन किनभने एउटा पसलले सप्लायरलाई खोज्दाखेरि त त्यहाँनिर पैसा खर्च हुन्छ नि उसले चाहिँ फाइन्ड आउट गर्नु पर्यो सप्लायर कहाँ छ त्यो सप्लायरले कन्सिस्टेन्ट सप्लाई दिन सक्छ कि सक्दैन त्यो सप्लायरको चाहिँ क्वालिटी के छ के पनि थाहा उसले जे जति भन्यो हामीले त्यो मान्नुपर्ने अवस्था थियो हिजोसम्म भने अब चाहिँ डिरेक्टली फार्मरसँग कन्ट्याक्ट गरेर चाहिँ अब किनेर आफ्नो कस्टमरलाई चाहिँ बिक्री गर्न सक्ने हुनुभयो कति किसान आबद्ध हुनुहुन्छ हजुरको संस्थामा भनौँ अहिले हाम्रो वेबसाइटमा चाहिँ 200 किसानहरू अलरेडी लिस्टेड भइसक्नु भएको छ ट्रान्ज्याक्सनहरू सुरु भएको छ र अब यो वर्षमा चाहिँ हामी लगभग हाम्रो लास्ट 2 इयर्स चाहिँ किसानसँग नै बित्यो लास्ट 2 इयर्समा हामीले जुन यो इ कमर्सलाई रन गर्नुपर्ने थियो हामीले गर्न सकेनौँ कोभिडले गर्दाखेरि पनि हाम्रो सर्टेन कार्यक्रमहरू चाहिँ हामीले कन्टिन्यू गर्न सकेनौँ त्यस कारणले गर्दाखेरि पनि हामीसँग धेरै लिस्टिङहरू हुनुहुन्न तर यो इयरमा चाहिँ हामी एटलिस्ट 5000 फार्मरहरूलाई चाहिँ हामी दर्ता गर्छौँ र 5000 यो प्रदेश नम्बर 3 को जिल्लामा जति पनि किसानहरू हुनुहुन्छ त्यो किसानको उत्पादनहरूलाई चाहिँ हामीले काठमाडौँमा बिक्री गराउने चाहिँ हामीले लक्ष्य बोकेर चाहिँ हामी अहिले अगाडि यहाँको लक्ष्य पुरा होस् हैन यहाँले त ती किसानहरूलाई 200 किसान भनेको त धेरै हो हैन सुरुवातमा 200 हुनुहुन्छ भन्नुभयो के कस्ता चुनौतीहरू झेल्नु भएको छ त्यो पनि यहाँसँग त त्यो कुरा हुन्छ होला नि बजार व्यवस्थापनदेखि लिएर उहाँलाई कृषि क्षेत्रमा लागिरहँदा के कस्ता चुनौतीहरू के कस्ता समस्याहरू आउँदा रहेछन् किसानको तर्फबाट अब किसानको तर्फबाट चाहिँ धेरै नै छ चुनौतीहरू जस्तो उदाहरणको लागि सबैभन्दा पहिला त उहाँहरू इन्स्पायर्ड कहाँबाट हुनुभएको छ भन्दाखेरि चाहिँ रङ इन्फर्मेसनबाट इन्स्पायर्ड हुनुभएको छ कि कोही मान्छेले कुनै एउटा भनौँ न मिडियामा अथवा कुनै एउटा चाहिँ प्लेटफर्ममा गएर उसले चाहिँ मैले करोड कमाएँ मैले यति कमाएँ मैले यो गरेँ त्यो गरेँ भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले त्यसलाई वास्तवमा त्यो सत्य हो कि होइन र त्यो कुरा चाहिँ मलाई लागू गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ नसोचिकन सिधै काम के गर्नुभयो भन्दाखेरि सुरु गर्नुभयो देखासिकी जस्तो देखासिकी गर्नु फलानुले गर्यो राम्रो भयो म पनि गरिहाल्छु बुझेर होइन कि त्यसले गर्दा पनि किसानलाई समस्याहरू आइपरेको जस्तो पाउनु भयो हजुर एउटा चाहिँ त्यो भयो र त्यस पछाडिबाट अब उहाँहरूलाई जस्तो प्रपर स्किल कुनै पनि काम गर्दाखेरि चाहिँ त्यो कामलाई चाहिने स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हैन जस्तो हामीसँग गाडी छ भन्दैमा हामीले गाडी चलाउन त सक्दैनौँ नि हैन ओन गर्ने एउटा कुरा हो तर त्यसलाई चलाउने चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो कि त्यस्तै मैले बाख्रा पालन गर्दैछु मैले चाहिँ गाई भैँसी गर्दैछु मैले तरकारी गर्दैछु भने म गर्न चाहेर मात्र हुँदैन मसँग चाहिँ प्रपर स्किल चाहिन्छ र त्यो प्रपर स्किल प्रोभाइड गर्ने ठाउँहरू चाहिँ छैन हैन हुन त गभर्नमेन्ट अर्गनाइजेसनहरूले ट्रेनिङहरू दिइरहनु भएको छ तर त्यो ट्रेनिङ लिने मान्छे के वास्तवमै किसानहरू हुन् त भन्ने प्रश्न छ कि किनभने कृषि भनेको एउटा व्यवसाय हो नि एउटा चाहिँ उद्यम हो र त्यो उद्यम गर्नको लागि चाहिँ उद्यम इच्छा भएको व्यक्तिहरूले चाहिँ त्यहाँनिर खाँचो पर्ने हुन्छ हैन यहाँले त पुलको काम गरिरहनु भएको छ किसानलाई र बजार व्यवस्थापनको लागि भने यसको पनि यहाँहरूले केही समाधान होला नि त जुन कृषकलाई चाहिँ तालिमको आवश्यक पर्छ नि यहाँहरूले के त्यो ट्रेनरसँग भेटाइदिने काम पनि गर्नुहुन्छ होला हामी अब कस्तो भयो भन्दाखेरि ट्रेनिङहरू मार्केटमा अवेलेबल धेरै छन् नभएको होइन गभर्नमेन्ट अर्गनाइजेसनबाट छ नन गभर्नमेन्ट अर्गनाइजेसनबाट छ होइन तर हामीले चाहिँ के पायौँ भन्दाखेरि धेरै ट्रेनिङहरू चाहिँ तपाईँको नन एग्रिकल्चर अन्टरप्रेन्योरले चाहिँ पाइरहेछ अनि त्यो रिसोर्सेसहरू त्यहाँ वेस्ट भइरहेको छ कि कसरी यस्तो भइरहेछ यो चाहिँ के कारणले कसको कमजोरी
अब त्यहाँनिर चाहिँ जति पनि सहभागीहरू तालिममा आइरहनु भएको छ नि त्यो सहभागीहरू के वास्तवमा कृषि गर्न चाहिरहनु भएको हो त अथवा कृषि गरिरहनु भएको छ भन्ने कुरा चाहिँ राम्ररी अध्ययन नगर्नु अथवा स्क्रिनिङ नगर्नु होइन। र अर्को कुरा भनेको चाहिँ कृषि भनेको कसैले गर तिमीले गर भनेर होइन के, ऊ आफैले चाहिँ गर्नु पर्यो, ऊ आफैले चाहिँ लगानीको स्रोतहरू चाहिँ जुटाउनु पर्यो होइन। जस्तो अब हामीले ट्रेनिङ अर्गनाइज गर्छौँ, त्यो ट्रेनिङमा चाहिँ हामीले ट्रेनिङ अर्गनाइज गर्छौँ जस्तो 3 days हाम्रो चाहिँ अवसर र चुनौतीहरू पहिचान गर्ने। जस्तो मैले बाख्रा पालन गर्ने हो भने विभिन्न प्लेटफर्ममा विभिन्न कुराहरू गरिन्छन् बाख्राको बारेमा होइन, तर वास्तवमा बाख्रा विज्ञले के भन्नुहुन्छ त अथवा अनुभवी बाख्रा व्यवसायले के भन्नुहुन्छ त त्यो कुरा त गरेका मान्छेहरूलाई थाहा हुन्छ नि। लगानी गर्नुभन्दा अगाडि जस्तो मैले खोर बनाइसकेँ तर मलाई बाख्राको जातको बारेमै थाहा छैन, बाख्रा लाग्ने सामान्य रोगको बारेमा थाहा छैन भन्ने त मलाई बाख्रा पालन गर्न त गाह्रो हुन्छ नि त। तर मेरो चाहिँ 5-10 लाख रुपियाँ त खोरमै लगानी भइसक्यो होइन। त्यो लगानी गर्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिले चाहिँ किसानले चाहिँ अथवा उद्यमीले चाहिँ जस्तो विदेशबाट फर्किनुहुन्छ 5 लाख 10 लाख उहाँसँग पुँजी हुन्छ, त्यो लगानी गर्न खोज्दै हुनुहुन्छ। तर लगानी गर्नुभन्दा अगाडि त मैले मेरो पैसा लगानी गरिसके पछाडि चाहिँ रिटर्न हुन्छ कि हुँदैन, के अवसर छ, के चुनौती छ, मेरो पैसा चाहिँ कसरी मल्टिप्लाई गर्न सक्छु भन्ने कुराको चाहिँ स्क्रिनिङ गर्न जरुरी छ कि। र त्यो स्क्रिनिङको हाम्रो 3 दिनको तालिम हामी गराउँछौँ। त्यो तालिममा चाहिँ हामी फर्म भिजिटमा पनि लिएर जान्छौँ होइन। अनि हामीले लगभग 500 किसानहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइसकेका छौँ र 90% हाम्रो किसानहरू जसले तालिम लिइसक्नु भएको छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ एटलिस्ट काम मैले अगाडि नै थाहा पाएँ भनेर भन्नुहुन्छ होइन। अनि नगर्ने मान्छेले चाहिँ अगाडि नै ब्याक हुन सक्नुहुन्छ। त्यसरी हामीले गरेका छौँ। र गभर्मेन्ट अर्गनाइजेसन र नन गभर्मेन्ट अर्गनाइजेसनलाई चाहिँ अर्गनाइजेसनले गर्नु चाहिँ भएको छ, तर जुन लेभलमा ट्रेनिङहरू भइरहेछ, जुन लेभलमा रिसोर्सेसहरू चाहिँ इन्भेस्ट भइरहेछ, राइट चाहिँ एउटा उद्यम गर्न खोज्ने, कृषि उद्यम गर्न खोज्ने किसानलाई जान सक्ने हो भने त्यसको इम्प्याक्ट धेरै राम्रो हुन्छ भन्ने हामीले बुझेको छौँ अथवा अनुभव गरेका छौँ। अब त्यो लेभलमा पनि प्लेटफर्म हामी बन्न चाहन्छौँ होइन। त्यसको लागि समन्वय गर्न हामीले खोजिरहेछौँ कि सरकारसँग पनि यहाँहरूले समन्वय गर्नुभएको छ, हामीले यस्तो गर्दैछौँ, अझ हामीलाई चाहिँ यो भयो भनेदेखि चाहिँ अझ हामीलाई सजिलो हुन्थ्यो भनेर के यहाँले पहल गर्नुभएको छ? अब हामीले स्थानीय सरकारसँग चाहिँ गरेको छौँ। हाम्रो काम फेसबुकमा हामीले राख्छौँ, हाम्रो फेसबुक पेज अफिसियल पेजमा हामीले राखेको भएर स्थानीय सरकारहरूले हाम्रो ट्रेनिङबाट हाम्रो चाहिँ कस्टमरहरूले अथवा किसानहरूले चाहिँ हामीले यो सिक्यौँ त्यो सिक्यौँ यस्तो राम्रो लाग्यो भन्ने कुराहरू चाहिँ देखेर होइन स्थानीय सरकारहरू कोही प्रतिनिधिहरू त वास्तवमै परिवर्तन कसरी मैले गर्न सक्छु होला भनेर खोजिराख्नु भएको हुन्छ होइन। र उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गरेर बोलाउनु भएको छ, हामी गएछौँ त्यहाँ ट्रेनिङ दिएको छौँ होइन। तर त्यो एकदमै लिमिटेड छ क्या। प्रभावकारी कतिको भएको छ यहाँले? प्रभावकारी त हामीले ट्रेनिङ दिइसके पछाडि उहाँहरूले चाहिँ अरू ट्रेनिङ भन्दा हामीले भिन्नै पायौँ, हाम्रो चाहिँ मानसिकता नै परिवर्तन गर्यो भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। र साथसाथै उहाँहरूले अब व्यवसायमा सकारात्मक परिवर्तन आएको कुराहरू पनि भन्नुभएको छ। तर एटलिस्ट इम्प्याक्ट देखिन त 2-4 वर्ष त डेफिनेटली नै लाग्छ होइन। हामी त्यो एउटा इम्प्याक्टको प्रतीक्षामा पनि छौँ। र साथसाथै अब हामी प्रदेश नम्बर 3 मा डेडिकेटेड भएर प्रदेश नम्बर 3 का व्यवसायिक किसानलाई, कलेक्सन सेन्टरलाई अथवा त्यहाँ भएको कोअपरेटिभ्सहरूसँग हामी चाहिँ कोल्याब गरेर काम गर्ने हाम्रो एकदमै इच्छा छ होइन। यो कार्यक्रम पनि हेरिरहनु भएको दर्शकहरू यदि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ भने हामी तपाईँसँग सहकार्य गर्न चाहिँ हामी एकदमै इच्छुक छौँ अथवा चाहन्छौँ। यो अवसर यहाँहरूले दिनुहुनेछ भने यहाँहरूले दिनुहुनेछ र हजुरले पनि यो मौका यो कार्यक्रमबाट चाहिँ हाम्रो दर्शकबिनहरू समक्ष पुर्याउनको लागि अवसर दिनुभएकोमा पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर पक्कै पनि राम्रो कदम चाल्नु भएको छ। यहाँ जस्तो युवाले यति राम्रो काम थाल्नु भएको छ। जति पनि अहिले त हेर्ने हो भने युवाहरू धेरै विदेश पलायन भइरहेको यहाँलाई पनि थाहा छ होइन। हजारौँको सङ्ख्यामा दिनकै विदेश पलायन भएको, त्यो पनि कृषि क्षेत्रमा पनि जानुहुन्छ। ती युवाहरूलाई चाहिँ नेपालमै बसेर होइन कृषि क्षेत्रमा व्यवसाय गर्यो भने पनि राम्रो हुन्छ होइन। विभिन्न माध्यम छन् नि त, एउटै पेसा छैन, कृषि क्षेत्रमा नै विभिन्न पाटोहरू छन् होइन। के गर्नुपर्छ जस्तो लाग्छ? के भन्नुहुन्छ ती युवाहरूलाई? नेपालमै बसौँ अथवा नेपालमै कृषि क्षेत्रमा लागौँ, नेपालमा सम्भावना छ भनेर कसरी भन्नुहुन्छ यहाँले युवाहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ? अब यो विषयमा जस्तो नेपालमै फर्किने भन्ने विषयमा चाहिँ
नेपाल भनेको चाहिँ दिगो थलो हो। हजुर। दिगो थलो भनेको चाहिँ अब हामीले जे गर्छौँ यहाँनिर त्यो फल्दै फल्दै एउटा रुख जस्तो कि एउटा लामो समयसम्म फल दिने रुख हुन्छ नि, त्यस्तो रुख रोप्ने थलो हो नेपाल भनेको। यदि हामी आफ्नै देशमा केही गर्यो भने त्यो पछिसम्मको लागि रहन्छ, विदेशमा भनेको छडीको होइन। र नेपालमै केही काम गर्नको लागि डेफिनेटली गाह्रो त छ है, तर निर्णय गर्ने हाम्रो हातमा छ होइन। जस्तो हामीले एउटा कृषि डकुमेन्ट्री च्यालेन्ज भनेर आयोजना गरेको थियौँ। त्यो कृषि डकुमेन्ट्री च्यालेन्जमा पूर्वमा एकजना झापाबाट चाहिँ एकजना किसानको यति इन्सपायरिङ स्टोरी चाहिँ हामी कहाँ आइपुग्यो। त्यो स्टोरी के थियो भन्दाखेरि उहाँले विदेश जान खोज्दाखेरि पासपोर्ट रिजेक्ट भएर उहाँ विदेश जान सक्नु भएन कि त्यो बेलामा चाहिँ उहाँले आफैलाई धिक्कार्नु भएको रहेछ। जान पाइन विदेश, म जान पाइनँ, म विदेश जाने लायकको पनि नरहेछु भनेर चाहिँ धिक्कार्नु भयो अथवा दुखी हुनुभयो होइन। र बाध्यताले चाहिँ उहाँले 2वटा बङ्गुर डोरीले बाँडेर लतारेर लिएर आएर सुरु गरेको व्यवसाय आज 18 वर्ष पछाडि वर्षको 8 करोड उहाँले कारोबार गर्नुहुँदो रहेछ है। एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएछ कृषि क्षेत्रको लागि। एक्ज्याक्टली। सो नेपालमा काम गर्दाखेरि आजको भोलि प्रतिफल अथवा रिजल्ट अथवा फाइदा पाइँदैन। जस्तो हामी त्यही खोज्छौँ, हाम्रो बानी चाहिँ त्यही नै छ। आज हामीले काम गऱ्यौँ त्यसको प्रतिफल भोलि नै हामी प्राप्त गरौँ भन्ने छ होइन। त्यसले गर्दा पनि हामी चाहिँ अलिकति पछाडि परेका छौँ भनौँ, विदेश जान बाध्य छौँ भनौँ होइन। अब अलिकति कुरा गरौँ मूल्य, बजार मूल्य के कस्तो छ किसानहरूलाई, यो कहिले चाहिँ उपभोक्तालाई के छ भने तरकारीकै कुरा गरौँ न, 2 दिन अगाडि तरकारीको मूल्य घट्यो रे भन्ने आउँछ, 2 दिन पछाडि तरकारीको मूल्य त्यही तरकारीको मूल्य बढ्यो रे भन्ने आउँछ। किन यस्तो हुन्छ? यो तरकारीको मूल्यमा यति धेरै घटबढ किन भइरहन्छ? अब यसमा हामीले के पायौँ भन्दाखेरि हाम्रो नेपाली किसानहरूसँग कन्सिस्टेन्ट सप्लाई छैन है। उहाँसँग निरन्तर सप्लाई नहुँदाखेरि के हुन्छ भन्दाखेरि हामी कन्ज्युमरलाई त निरन्तर रूपमा खानुपर्ने हुन्छ होइन। अनि नेपालको चाहिँ जति पनि म्याक्सिमम जुन 1 खर्ब 60 अर्बको इम्पोर्ट भने मैले, त्यो चाहिँ इन्डियाबाट आउने चाहिँ इम्पोर्ट गरेर ट्रेडिङ गर्ने व्यवसायीहरूलाई थाहा छ कि नेपालमा चाहिँ कुन समयमा नेपालको किसानहरूले उत्पादन दिन सक्नुहुन्न भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने उहाँहरूले नेपाली किसानको उत्पादन आउँदाखेरि कम्पिट गर्नुहुन्छ होइन। कम्पिट गर्दाखेरि मूल्य घट्न जान्छ। जब स्थानीय उत्पादन चाहिँ हराएर जान्छ त्यसपछि उहाँले प्राइस बढाउन थाल्नुहुन्छ कि त्यो कारणले गर्दाखेरि तलमाथि प्राइसमा फ्लक्चुएसन आएको छ। अब हामीले बुझेको है, हामीले चाहिँ अध्ययन गर्दाखेरि हामीले थाहा पाएको। र अब यदि हामीले यो निरन्तर होस् भन्ने हामी चाहन्छौँ भने हामी आफ्नो तरिकाबाट एज अ कन्ज्युमरको पनि ठुलो भूमिका छ। के गर्ने त? अब एउटै मूल्य रेट अथवा भनौँ मूल्यलाई तलमाथि नगर्नुको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हामीले चाहिँ के पायौँ भन्दाखेरि यदि हाम्रो किसानहरूबाट हामीले किन्यौँ भने हाम्रो किसानहरू खुसी भएर इम्पावर के, जस्तो कुनै पनि काम चाहिँ सफल हुँदै गयो भने त्यो काम गर्नको लागि मान्छे के हुन्छ, उत्साह बढ्दै जान्छ, उसले आफ्नो कामलाई बढाउँदै लिएर जान सक्छ होइन। जस्तो अहिले हाम्रो आफ्नो किसानलाई हामीले खोजी है, हामी जुन ठाउँमा बसिरहेछौँ त्यो ठाउँको नजिकैको किसानकोबाट हामीले किन्ने अथवा कुनै एउटा चाहिँ पसल छ, कुनै एउटा चाहिँ डिस्ट्रिब्युसन कम्पनी छ, त्यो कम्पनीले चाहिँ नेपाली किसानकै उत्पादन बिक्री गर्छ भने त्यो प्लेटफर्मबाट हामीले किन्दाखेरि हाम्रो किसानको उत्पादन बिक्री भयो नि त। हाम्रो किसानको उत्पादन बिक्री हुँदाखेरि उनीहरूलाई के लाग्छ भने ओहो मैले गरिरहेको काम चाहिँ राम्रो भइरहेको छ, अब मैले मेरो व्यवसायलाई के गर्नुपर्छ, बढाउनु पर्छ, मेरो उत्पादनलाई बढाउनु पर्छ, मेरो कस्टलाई मिनिमाइज गर्नुपर्छ भन्ने कुरा चेतना। तर किन हाम्रै देशमा उत्पादन गरिएका तरकारी लगायतका भन्दा पनि भारतबाट भित्रीको तरकारीहरू सस्तो हुन्छ बजारमा, यसले गर्दा पनि हाम्रा बजार चाहिँ खस्किएका हुन् कि नेपाली उत्पादन खस्किएका हुन् कि किन हाम्रो बजारको राम्रो उत्पादन अथवा विषादीयुक्त भन्दै पनि भारतीय उत्पादनलाई चाहिँ हामी बढी प्रयोगमा ल्याइरहेका छौँ? किन यस्तो भइरहेको जस्तो लाग्छ यहाँ? अब यस्तो छ, तपाईँको एभरेज कस्टमरले चाहिँ क्वालिटीको केयर गर्नुहुन्न होइन। तपाईँको लिमिटेड कन्ज्युमरले मात्रै हेल्थको कुराहरू कन्सर्न गर्ने हो। तर एभरेजलाई के हुन्छ भने सस्तो कुन छ भन्ने हुन्छ। मैले सुरुमै भने नि नेपालमा चाहिँ ठुलो भोल्युम आउने भएको भएर र नेपालमा चाहिँ कन्सिस्टेन्ट सप्लाई नभएको भएर र आफूसँग भएको प्रोडक्सनलाई पनि राम्रो रेटमा बिक्री गर्न नसक्दाखेरि त हाम्रो किसान त डिमोटिभेट हुनुभयो नि त। र उहाँ धेरै चाहिँ व्यवसाय बन्द हुँदै जान्छ कि। र मैले भन्न खोजेको कुरा के भन्दाखेरि यदि हामीले चाहिँ स्वस्थ खाने र दिगो पछिसम्म चाहिँ हामीले स्वस्थ र सस्तोमा खाने हो भने, यदि हामीले 2-4 रुपियाँ अहिले महँगो भए तापनि हामीले नेपाली किसानसँग खायौँ भने हाम्रो नेपाली किसानले नै रेट भोलिको दिनमा गएर डाउन गर्नुहुन्छ कि। किनभने हाम्रो किसानहरूले धेरै उत्पादन गर्न लागिसकेपछि त हाम्रो
किसानमै प्रतिस्पर्धा हुन्छ नि, प्रतिस्पर्धा हुँदाखेरि चाहिँ रेट कम भएर आउँछ र हामीले सस्तोमा गुणस्तरको कुराहरू खान सक्छौँ र यो हुनको लागि चाहिँ भूमिका हाम्रो कन्ज्युमरको हातमा छ कि कस्टमरको हातमा छ। अहिले चाहिँ कहाँबाट आएको हो, कहाँ फलेको कुरा केयर नगरेर सस्तो मात्रै खोज्ने हो भने हाम्रो स्थानीय किसानको उत्पादन त बिक्री हुन्न। हाम्रो स्थानीय किसानहरू पलायन हुनुभयो भने इन्डियन सप्लाईको मोनोपोली हुन्छ र हामीले अखाद्य वस्तुलाई क्वालिटी नभएको चिजलाई महँगो तिरेर चाहिँ हामीलाई खानुपर्ने बाध्यता आउन सक्छ। हजुर, हामी अलिकति कुरा गर्नुपर्दा हामीले खाद्य वस्तु अझ भनौँ राम्रो उत्पादन हामीले चाहिँ उपभोग गर्न कुरा गर्दाखेरि चाहिँ विषादीको पनि कुरा आउँछ है। पछिल्लो समय त नेपालमा पनि एकदमै विषादीयुक्त तरकारी अर्ग्यानिक भन्दा पनि हाम्रो माटोले नै विषादी खोज्यो भन्ने बहाना जस्तो भइसकेको छ। विभिन्न किसिमका मल नआएको कुराहरूले धेरै समस्या हामीलाई हरेक वर्ष दोहोरिएको नियति हामीसँग छ होइन। तर किन हामी अर्ग्यानिकतिर जान सकिरहेका छैनौँ? यसले त हाम्रो स्वास्थ्यमा अहिले जुन हामी उत्पादन गरेका छौँ मलहरू बढी प्रयोग गरेर होइन, हाम्रो मानव स्वास्थ्यमा त ठुलो असर पुर्याउँछ। किन होला यो चाहिँ हामी अर्ग्यानिकतिर जान नसकेको, के लाग्छ यहाँलाई? अब यस्तो छ, त्यो अर्ग्यानिकमा जाने र इन्भाइरोमेन्ट फ्रेन्डली हुने भन्ने चाहिँ यो एकदमै ग्लोबल एजेन्डा हो र नेसनल एजेन्डा पनि हो होइन। अब यो कुरा चाहिँ किसानलाई फिजिबल बनाउने कि नबनाउने भन्ने पनि अर्को इम्पोर्टेन्ट कुरा हो कि, किनभने किसानलाई आफ्नो बालबच्चालाई स्कुल पठाउनु पर्यो होइन, आफूले पनि खानु पर्यो, आफ्नो चाहिँ ऋणहरू तिर्नु पर्यो। अब उहाँहरूलाई अर्ग्यानिक उत्पादन गर्दाखेरि उहाँको प्रडक्ट कसले किनिदिने होइन, र अर्ग्यानिक उत्पादन गर्दाखेरि कस्ट अफ प्रोडक्सन पनि हाई भएर जान्छ है। त्यो कारणले गर्दाखेरि अब यो अबको 10 इयर्समा चाहिँ नेपाललाई अर्ग्यानिक कसरी बनाउने भनेर चाहिँ त्यो एउटा भनौँ न रेस्पोन्सिबल अर्गनाइजेसनहरू चाहिँ रेस्पोन्सिबल डिपार्टमेन्टहरूले कसरी नेपाली किसानलाई चाहिँ फेसिलिटेट गर्ने भन्ने एउटा जिम्मेवारी हो अथवा एउटा छुट्टी विषय हो। तर म यहाँलाई के अवगत गराउन चाहन्छु भने हाम्रो नेपाली किसानको उत्पादन इन्डियाको तुलनामा धेरै अर्ग्यानिक छ है। अखाद्य वस्तुहरू धेरै प्रयोग भएका छैनन् कि होइन। त हामीले विभिन्न न्युजहरूमा देख्छौँ तपाईँको इन्जेक्सन लगाएर आज सानो भएको चिज भोलि ठुलो भएको छैन, त्यो लेभलको चाहिँ पेस्टिसाइड हाम्रो नेपाली किसानले उत्पादन गर्नु भएको छैन। र अहिले नै हाम्रो नेपाली किसानलाई हामीले इम्पावर गर्ने हो भने चाहिँ अर्ग्यानिक नेसको लेभल चाहिँ अझै बढेर जान्छ र भोलिको दिनमा चाहिँ नेपाल एउटा भनौँ न जस्तो इन्डिया इकोनोमिकली चाहिँ पर्चेसिङ पावर राम्रो हुँदै गइरहेको छ, चाइनाको पनि पर्चेसिङ पावर राम्रो हुँदैछ, अरू एसियन कन्ट्रीको पनि पर्चेसिङ पावर राम्रो भइरहेछ भने अब उनीहरूको कन्सर्न भनेको हेल्थमा हुन्छ कि वाट वी इट, हामीले के खान्छौँ भन्ने कुरा चाहिँ कन्सर्न भएको कारणले गर्दाखेरि हाम्रो नेपालको प्रडक्टको युनिक सेलिङ पोइन्ट नै नेपालको प्रडक्ट चाहिँ अर्ग्यानिक छ है भनेर चाहिँ हामीले बिक्री गर्न सक्छौँ। तर यो दूरदर्शी एउटा चाहिँ भनौँ न भिजन हो। अब यसको लागि अहिले नै फाउन्डेसन बनाउन जरुरी छ। अलिकति कुरा गरौँ, अब नेपालमा हामी यति अरबौँको मात्रामा चाहिँ हामी आयात गर्छौँ होइन उत्पादनहरू, फेरि सरकारले यो कृषि क्षेत्रको लागि चाहिँ बजेट बढाउनु पर्नेमा झन् खुम्च्याउँदै अथवा साँगुरो पार्दै लगेको छ, बजेटको आकारलाई झन् घटाउँदै लगेको छ नयाँ आर्थिक वर्षमा भन्ने सुनेको छ। यसले चाहिँ नेपालको कृषि क्षेत्रमा कस्तो असर पर्छ जस्तो लाग्छ यहाँलाई? अब डेफिनेटली एग्रिकल्चर भनेको एकदमै निड हो है। अब हामीले खानेकुरा हो नि त एभ्रिडे हामीलाई चाहिन्छ, बजेट घटाउन नहुने हो, बजेट अझै बढाउनु पर्ने हो होइन। अब यो बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा अझै अर्को महत्त्वपूर्ण के हो भन्दाखेरि बढाउने र घटाउने भन्दा पनि जति बजेट एलोकेट गरेछ नि त्यो बजेटलाई चाहिँ राइट ठाउँमा इन्भेस्ट गर्ने चाहिँ अर्को मेन कन्सर्न हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी कसैलाई पनि सब्सिडीले मान्छेलाई चाहिँ तपाईँको मोटिभेट गर्दैन क्या, सब्सिडिजले मान्छेलाई प्यारालाइज गर्छ क्या। मान्छेलाई चाहिँ होइन सङ्घर्ष गरेन भने, सङ्घर्ष बिना कुनै पनि कुरा प्राप्ति हुन्छ भने उसले चाहिँ ग्रान्टेड लिन्छ कि, ऊ प्राउड फिल गर्दैन होइन। त्यही भएर कृषिमा बिचरा भनिराख्न आवश्यक छैन। कृषि एउटा उद्यम हो र कृषिमा आउन जस्तो कोही मान्छेले 5-10 लाख लगानी गरेर रेस्टुरेन्ट गर्छ भने त्यो मान्छेले कृषि पनि त गर्न सक्छ नि त। कृषि गर्ने बेलामा चाहिँ जति पनि लोनको कुराहरू छ होइन, त्यसपछिबाट तपाईँको विभिन्न ट्याक्सको कुराहरू छ, यो भन्ने कुरामा मात्रै सीमित भयो कि होइन। अब हामीसँग जति पनि किसानहरू जोडिनु भएको छ बिचरा म्याक्सिममले लोनको नै इस्यु उहाँहरूले हामीलाई सेयर गरिरहनु भएको छ। लोन पनि सरकारले व्यवस्था गरेको छ होइन, कति प्रतिशतमा चाहिँ 2% ब्याजमा लोन दिने भनेको छ, ब्याङ्कहरूले पनि दिनै पर्ने भनेको छ। राष्ट्र ब्याङ्कले अहिले विभिन्न ब्याङ्कहरूलाई लोन प्रवाह गर्नै पर्छ भनेको छ। कतिको सहज यहाँले चाहिँ बुझ्नु भएको छ होला किसानहरूबाट, उहाँहरूले चाहिँ त्यो ऋण लिन सक्नु भएको छ?
90% ले लिन सक्नु भएको छैन। किन होला, के कारण छ यसमा, के गाह्रो अप्ठ्यारोहरू छ? अब हामीले पाएअनुसार, हामीले पाएको जानकारी अनुसार चाहिँ अब जस्तो दुई प्रकारको लोन, जस्तो एउटा चाहिँ कोल्याट्रल फ्री भयो होइन, बिना धितोको लोन भयो, त्यो त अब धेरैले नै पाउनु भएको छैन हामीसँग आएको इन्फर्मेसन अनुसार है। र विथ कोल्याट्रल र इन्ट्रेस्ट फ्री लोनमा पनि तपाईँको चाहिँ यो पुगेन त्यो पुगेन त्यो पुगेन भनेर चाहिँ विभिन्न बहानाले चाहिँ भनौँ न उहाँहरूले एउटा रेगुलर 8%, 9%, 13% नै तिर्न परेको हामीसँग जोडिनु भएको धेरै किसानहरूले चाहिँ गुनासो गर्नु भएको छ होइन। र यतातिर चाहिँ अलिकति भनौँ न फाइनेन्सिङ सेक्टरमा पनि स्टार्टअपलाई त गाह्रै होला फाइनेन्सिङ गर्नको लागि, तर एटलिस्ट एउटा चाहिँ व्यवसायमा गएको, व्यवसाय फेजमा गएको व्यवसायहरू, कृषि व्यवसायहरूलाई चाहिँ फाइनेन्सिङ अलिकति इफेक्टिभ बनाउन सक्ने हो भने चाहिँ राम्रो हुन्छ। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँको हाम्रा किसान.com-मा यदि हाम्रा कृषकहरूले सम्पर्क गर्न चाहनुभयो भने यहाँसँग कसरी सम्पर्क गर्ने र यहाँको संस्थाले के गर्छ, सर्टकटमा श्रोता दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद यो अवसर दिनुभएकोमा। विशेष गरेर व्यवसाय किसान जसले व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ, अहिलेको अवस्थामा उहाँहरूले चाहिँ एउटा लिमिटेड ट्रेडरहरूसँग मात्रै आफ्नो सामान बिक्री गर्न सक्नुहुन्छ कि उहाँसँग मानौँ 10 जना 15 जना 20 जना मात्रै बायर हुनुहुन्थ्यो भने अब हाम्रा किसानमा जोडिसके पछाडि हजारौँ बायरहरूले चाहिँ तपाईँसँग सम्पर्क गर्नुहुन्छ है। तपाईँले ठुलो मार्केट भिजिबिलिटी पाउनुहुन्छ र हामीसँग सहभागी हुनको लागि चाहिँ यहाँहरूले आफ्नो मोबाइलमा अथवा ल्यापटपमा गुगल क्रोमोबाट www.hamrakisan.com खोलेर त्यहाँनिर एउटा सेल्फ फार्म लिस्टिङ भनेर छ, सेल्फ चाहिँ कम्प्लिट प्रोसेस गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ त्यहाँ एउटा फर्म छ जसले इन्टरनेट राम्रोसँग चलाउन सक्नुहुन्न, त्यहाँ एउटा फर्म छ, त्यो फर्ममा चाहिँ आफ्नो फार्म अनि फोन नम्बर आफ्नो लोकेसन सबै कुरा राखेर दर्ता गर्नुभयो भने हाम्रो अफिसबाट फलोअपको लागि चाहिँ हाम्रो अफिसको रिप्रेजेन्टेटिभहरूले कन्ट्याक्ट गर्नुहुन्छ र त्यसपछि चाहिँ आफ्नो फार्मको फोटो गुगल लोकेसन राखेर चाहिँ लिस्ट गर्न सक्नुहुन्छ र आफ्नो उत्पादन चाहिँ धेरैभन्दा धेरै उपभोक्ताहरू बिच चाहिँ आफ्नो इन्फर्मेसन राखेर चाहिँ आफ्नो उत्पादन बिक्री गर्न सक्नुहुन्छ। हस्, कार्यक्रममा आइदिनु भयो। यहाँ हाम्रा दर्शकलाई यहाँको चाहिँ यो हाम्रा किसान माध्यमबाट बजार व्यवस्थापनमा सहज हुने भूमिका यहाँले जसरी निभाउनु भएको छ त्यो पनि जानकारी गराउनु भयो। कृषि क्षेत्रका विभिन्न कुराहरू गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। म्यामलाई पनि धेरै धन्यवाद यो अवसर दिनुभयो र जाँदा जाँदै म एउटा अन्तिम अनुरोध यस कार्यक्रम हेरिरहनुभएका दर्शकबिनलाई के भन्न चाहन्छु भन्दाखेरि अब हाम्रा किसानलाई इम्पावर गर्ने कि नगर्ने भन्ने निर्णय हाम्रो हातमा छ। यदि हामीले हाम्रा किसानहरूलाई हाम्रो कम्पनीको नाम हाम्रा किसान राख्नुमा पनि हाम्रा किसानहरू रह्यौँ भने हामी रहन्छौँ, किनभने हामी जो हौँ, जुन कुरा हामीले खाएका, हामीले जे खायौँ हामी त्यही हौँ कि होइन। र हामीले खाएका कुराहरू उत्पादन गर्ने किसानहरू हुनुहुन्छ र उहाँहरूलाई इम्पावर गर्ने, उहाँको उत्पादन किन्ने नकिन्ने हाम्रो हातमा छ र यहाँहरूले विचार गर्नु होला र हाम्रा किसानहरूलाई आफ्नो ठाउँबाट उहाँको उत्पादन किनेर इम्पावर गर्नु होला र भोलिका दिनमा यदि हामीले आज त्यो गर्यो, आज होला 2-4 रुपियाँ महँगो नै होला होइन, हामी रेस्टुरेन्टमा गयौँ भने कम्तीमा पनि 400, 500, 1000 रुपियाँ खर्च गरेर आउँछौँ भने किसानको उत्पादनमा 15-20 रुपियाँको तलमाथि हो। यदि हामीले हाम्रा किसानसँग किन्यौँ भन्दाखेरि चाहिँ हामीले भविष्यसम्म राम्रो क्वालिटीको खानेकुरा पनि हामी खान सक्छौँ र स्वस्थ पनि रहन सक्छौँ र डाइरेक्टली किसानसँग किन्नको लागि चाहिँ अब तपाईँ कहीँ जानु पर्दैन, हाम्रा किसान.com-मा आएर पनि तपाईँले किन्न सक्नुहुन्छ अथवा साथसाथै हामी हाम्रो आउटलेटहरू पनि सुरु गर्दैछौँ। हाम्रा किसान भनेर विभिन्न आउटलेटहरू सुरु गर्दैछौँ। त्यो आउटलेटमा तपाईँ गएर चाहिँ किसानको उत्पादनहरू किन्न सक्नुहुन्छ र यो अवसरमा यो निर्णय गर्ने अवसर चाहिँ म यहाँलाई दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ कृषि क्षेत्रमा डिजिटल माध्यमबाट के कस्ता भूमिका निर्वाह गर्न सकिन्छ भनेर हाम्रा किसान.com-का संस्थापक हुनुहुन्छ अमन परियार। हवस् त, आजका लागि कार्यक्रम समृद्धिका लागि कृषिको समय सकिएको छ। फेरि अर्को साता यही समय कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।